मित्रहरू, आज वृक्षरोपणमा हामी आएका छौँ र चाहिँ नि यहाँ बृहत् खालको वृक्षरोपण भइराखेको छ आज। यो लगभग बालुवा धेरै छ यहाँ, अनि कालो माटो कम छ, तर पनि यस्तो ठाउँमा पनि हामीले बिरुवा रोपेर जगाउने र ठुलो बनाउने सङ्कल्पका साथ यस्तो बालुवा घारीमा पनि आज हाम्रो वृक्षारोपण भइराखेको अवस्था। हामी ठुलो सङ्ख्यामा यता तलतिर पनि देखाइदिनु, हाम्रो ठुलो सङ्ख्यामा चाहिँ वृक्षारोपण भइराखेको छ, तल्लो साइडमा पनि भइराखेको छ। हामी सालै पछि गर्छौँ, हप्तामा एकचोटि बर्सातको समयमा हुने गर्छ। अब बिरुवा रोप्ने ठाउँ नभएर अन्य पालिकातिर पनि जाउँ कि जस्तो लाग्दैछ, तर फेरि मुद्दा लाग्छ कि भन्ने पिर पनि छ, होइन त्यो पनि छ। त्यो जे होस् हामीले यसरी मैले जामुनको बिरुवा रोप्दैछु यो अवस्था है, यसरी रोपिन्छ। यस्तो खालको कुरा छ है, हाम्रो टिमको कमान्डो बहिनीहरू यता हेर्नु त, यता हेर्नु पत्रा काम गर्ने हाम्रो निशा र दुर्गा, घरमा बसिराख्ने बहिनीहरूलाई केही भन्नु छ यता थ्याङ्क यू, केही भन्नु छ घरमा बसिराख्ने दिदी बहिनीलाई केही भन्नु छ यता हेरेर, यता हेरेर श्रमदानमा आउनुहोस्, सुगर प्रेसरहरू सबै हटेर जान्छ, घरमा बसेर त बढ्छ। ओ ल, यही बनमा फाँडाइमा छौँ आज हामी, बृहत् सहभागिता छ है, माथिदेखि तलसम्म यो चाहिँ नि यो वनमारालाई साइड लगाएर यसमा ठुल्ठुला वृक्षका बिरुवाहरू हामी लगाउँछौँ। मित्रहरू तपाईँहरू पनि आउनुहोस् है, रमाइलो हुन्छ यहाँ। यो वनमारा झाडीलाई पन्साएर वृक्षको बिरुवाहरू रोप्ने रमाइलो भइराखेको अवस्था छ है। यता रहेछ है राम्रो साथी हो, ल हाम्रो खतरा खालको श्रमदान भइराखेको छ है, खतरा खालको श्रमदान भइराखेको छ। वृक्षरोपण हरियो संसार। खन्तीहरू के बोकेका छौँ हामीले, नछोडौँ होला, कता कता तलतिर पनि आउँदै छौँ, पोहोरको बिरुवा पनि छ है, पोहोरको पनि छ, जोगाइदिनु होला, पातालो छ तर ल है। मित्रहरू आज 2081 साल श्रावण महिनाको 5 गतेको सोमबार हो, आज चाहिँ रोपेको पातलो भएको बिरुवा रोपाइ हुँदैछ। अब यो बर्खा मासमा बिरुवा रोप्नुपर्छ, हिउँदमा बचाउने हो पानी लगाएर, अब त्यो खालको काम नगरिकन चाहिँ हाम्रो यो चाहिँ नि उजाड जलाधारमा रुखको सङ्ख्या कम हुन्छ, चिस्यान घटेर जाने भएको कारणले यो गरिरहेछौँ। सबैजना तपाईँहरू पनि सहभागी बन्नु होला, यो चाहिँ नि घरमा बसिरहेर रमिता हेरेर मात्रै हुँदैन। ओहो दाजु आउनु भयो, लो लो वेलकम, त्यो के जति भयो, यो
कति आउनुभयो, कतिजना ए कहाँ यस्तोमा हुन्छ अलिक चाहिन्छ ल। यसरी चाहिँ नि बालुवा घारी जस्तै छ यो, यसमा बिरुवा रोपेर बचाउनुपर्छ, बचाएर देखाउनु पनि पर्छ, फेरि हरिया भरा बनाउनुपर्छ, बचाएर देखाउनु सही। यसो रहर मेट्ने मात्रै होइन, नेक्स्ट लिएर आउँदाखेरि यो खालको काम गर्नुपर्छ है नेपालीले। आफ्नो देशमा चाहिँ काम नगरेर हो बिग्रेको, केही नभएको ल। उता सरर जानुहोस्, सरर जानुहोस्, परतिर उ गर्नुहोस्, नभुल्नुहोस् है लु। थोरैमा पनि जिउको 10-15 रोपेर जानुहोस्, जिउको 10-15। यो बालुवा मिक्स गिटी जस्तो छ त्यही त, तर यसलाई यसैमा बचाएर देख्नुहोस्, तर यसैमा बचाएर अहिले अहिलेको चाहिँ बाँच छ कि भरोसा अहिलेको बाँच छ। यो चाहिँ तपाईँको यो साउन भर रोपेको नि, यो चाहिँ ठ्याक्कै यो सिजनमा भदौदेखि उतातिर चाहिँ तपाईँको अलिक खडेरी पनि लाग्नु थाल्छ नि यो यो लु। हो त्यो तिनीहरू माथिबाट होइन यसरी रोप्ने हो। सबैजनाले लाग्नु है, लाग्नु है कता कता।